सो गाइस त्यहाँनिर चाहिँ एउटा चाहिँ खास अलिकति डिसेबल पर्सनहरूले चलाउने खालको स्कुटर रहेछ होइन, त्यसलाई चाहिँ ट्रकले ठोकिदिएको रहेछ क्या। सो भर्खरै अब ट्राफिकहरू आएको रहेछ है, यो मान्छे चाहिँ उता बसिरहेको छ कि उतानिर बसिरहेको छ, उता कसै घाइते चाहिँ भएको छैन है, कसै घाइते चाहिँ भएको छैन। यो ट्रकवालाले चाहिँ जोगिदिएको रहेछ, तर ट्रकवाला कसरी उतातिर पुग्यो त यार, यो यता छ, अचम्मै भएछ है। सो अहिले चाहिँ अब यहाँ ट्राफिक सरहरू पनि आउनु भएको छ होइन, अब उहाँहरूले अब अगाडिको प्रक्रियाहरू बढाउनुहुन्छ। ल जो धन्न ट्रकवालाले चाहिँ ज्यान जोगाइदिएको छ यार है, नभए त जाने यार, आमामा कस्तो एक्सिडेन्ट भएको छ अरे, त्यो मान्छेको फेरि ऊ नरहेछ क्या, भनेको मतलब अलिकति अपाङ्ग रहेछ क्या, आँखा नदेख्ने, आँखा राम्रोसँग नभएको हो कि, खोइ कस्तो कस्तो थियो कि त्यो मान्छे, हेर्नु त कस्तो कस्तो जोगाइदिएको यार ट्रकवालाले, अरे सही जोगाइदिएको यार, नभए स्योर भजात्तै ठोकिने नि यार, यस्तो भजात्तै ठोकिने ठाउँमा पचात्तै हुन्छ होला। सो यो चाहिँ कहाँनिर भने हेटौडाबाट नाङ्घाट आउने बाटोमा होइन, हेटौडाबाट नाङ्घाट आउने बाटोमा चाहिँ यस्तो भएको छ है। अनि लास्ट अब भिड अब सुरु हुन्छ, अब यता अब भिडहरू सुरु हुन्छ, अब हामी चाहिँ हिँडिहाल्नुपर्छ है, धेरै भिडभाड गरिदिनुहुन्न यस्तो ठाउँमा होइन, अब ट्राफिक जाम हुन्छ यताउति। सो गाइस जे जस्तो भए पनि सबैजना चाहिँ सेफ छ, यहाँ हेलमेट अब ट्राफिकको अगाडि टिपेर भागिहाल्यो होइन, त्यस्तो छ मान्छेहरू के गर्नु, होइन लजाउँ है त ल गाइस, झन् सबैजना सेफ छ होइन, त्यो ठुलो कुरो, ड्राइभरले गाडी झाडी नै हालिदियो, अब बाँच्न सफल होला सबैजना।